सन्दर्भमा हामी भनिराखेका छौँ धेरै वर्षदेखि बाल विवाह अन्त्य हुनुपर्छ भनेर कानुन बनेको छ होइन भएको कानुनलाई हामीले कार्यान्वयन गर्न सकेका छैनौँ यो पनि हामी हाम्रो चाहिँ चुनौतीको विषय हो यो सम्बन्ध विच्छेदबाट भइसकेपछि त्यसबाट जन्मिएका बाल बच्चाहरूको बारेमा पनि नेपाल सरकारको त्यति ध्यान पुगेको अवस्थामा छैन र त्यो सम्बन्ध विच्छेदका बाल बालिकाहरूलाई यो विधेयकबाट छुट्टै एउटा क्याटेगोरीबाट हेर्नुपर्ने आवश्यकता देखिन्छ हामीले चाहिँ गर्भावस्थादेखिका बाल बालिकाको हक अधिकारका बारेमा पनि हामीले यो कानुनमा बोल्न सक्नुपर्छ त्यो बोल्न सकेनौँ भने यो कानुन अपुर्ण हुन्छ भन्ने मलाई लाग्छ मन्त्रालय अन्तर्गतका जुन जिम्मेवार व्यक्तिहरू छन् उहाँहरूलाई ती कुरा थाहा छैन त्यो पनि एउटा ठुलो ग्याप छ जस्तै बाल अधिकार बाल कानुन भन्दाखेरि श्रम मन्त्रालयको बारेमा पनि कुरा उठ्नुपर्छ त्यहाँ बाल श्रमको कुरासँग जोडिन्छ त्यस्तै बाल विवाहको कुरा उठ्नुपर्छ भने यो महिला मन्त्रालयसँग जोडिन्छ भने बाल शिक्षाको कुरा उठ्छ भने शिक्षा मन्त्रालयसँग जोडिन्छ बालको खेलकुदको कुरा उठ्छ भने खेलकुद मन्त्रालयसँग जोडिन्छ बाल स्वास्थ्यको कुरा उठ्छ भने स्वास्थ्य मन्त्रालयसँग